ओके, म इन्जिनियर प्रकाश पौडेल जिज्ञासु छु। आज म तपाईहरुलाई WSL को बारेमा के भन्दैछु। WSL अथवा विन्डोज सबसिस्टम फर लिनक्स भन्ने एउटा विन्डोज 10 मा भएको कम्प्याटिबिलिटी लेयर, जसबाट लिनक्स बाइनरी एक्जिक्युटेबल्स अथवा ELF एक्सटेन्सिबल लिंकिङ फर्म्याटहरु चाहिँ रन गर्न सकिन्छ। यसले लिनक्स डेभलपरहरुको लागि अथवा युजर्सहरुको लागि एउटा ग्राफिकल युजर इन्टरफेस GUI लिनक्स इन्भाइरोमेन्ट रन गर्छ। डुअल बुट पनि गर्नु पर्दैन अथवा भर्चुअल मेसिन पनि युज गर्नु पर्दैन। विन्डोजबाट साइड बाइ साइड हामीले WLS थ्रु चाहिँ लिनक्स को स्वाद लिन सक्छौं। We can run most Linux command line tools, utilities and applications directly on the Windows. त्यसको लागि सबैभन्दा पहिले हामीले प्रोग्रामबाट विन्डोज को फिचर अन गर्नुपर्ने हुन्छ। प्रोग्राम टाइप गरिसकेपछि टर्न विन्डोज फिचर्स अन एन्ड अफ भन्ने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ गएर हामीले यहाँ विन्डोज को धेरैवटा फिचर्सहरु हुन्छ। कुनै पहिले इनेबल गरिसकेको हुन्छ, केही हामीले आवश्यकता अनुसार चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। जस्तै यहाँ भित्र गइसकेपछि धेरैवटा सर्भिसेसहरु मध्ये फिचर्सहरु मध्ये यहाँ विन्डोज सबसिस्टम फर लिनक्स भन्ने यहाँ देख्न सक्नुहुन्छ। यो मैले पहिले इनेबल गरिसकेको छु। यदि तपाईहरुले इनेबल गर्नु भएको छैन भने यो पहिला इनेबल गर्नुपर्छ। इनेबल गरिसकेपछि सिस्टम चाहिँ रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि फेरि के गर्ने त हामीले यो अरु प्रोसेसमै जान्छौं। मैले चाहिँ यो रिस्टार्ट हुन्छ भनेर पहिला नै इनेबल गरिसकेको छु। तपाईहरुले पनि यसलाई इनेबल गर्नुहोस् अनि रिस्टार्ट गर्नुहोस् है। ओके, त्यसपछि हामी कहाँ जान्छौं भन्दामा विन्डोज को स्टोरमा जान्छौं। माइक्रोसफ्ट स्टोरमा गएर हामीले लिनक्स को डिस्ट्रोहरु चाहिँ खोज्छौं। माइक्रोसफ्ट स्टोर ओपन हुँदैछ। यहाँ गएर के सर्च गर्ने भन्दाखेरिमा चाहिँ लिनक्स सर्च गरौँ। लिनक्स भन्ने सर्च गर्दाखेरिमा लिनक्स को धेरैवटा डिस्ट्रोहरु चाहिँ यहाँ देखाउँछ। जस्तै उबुन्टु भयो, काली लिनक्स भयो, सुस लिनक्स भयो, हैन, अरु पनि डेबियन लिनक्स भयो। यहाँ धेरैवटा चाहिँ के देखाइरहेको छ भन्दा लिनक्स को डिस्ट्रोहरु चाहिँ देखाइरहेको छ। हामीले यो मध्ये कुनै पनि इन्स्टल गरेर युज गर्न सक्छौं। जस्तै मैले यहाँ उबुन्टु को 20.04 LTS लङ टर्म सपोर्ट वाला हेर्दै छु। यसको तलतिर गयो भने यसको डिटेल डिस्क्रिप्सन पनि दिएको छ। यसको चाहिँ फिचर्सहरु दिएको छ। जस्तै यहाँ फिचर्सहरु यो उबुन्टु BSH SSH GIT APT DPKG भन्ने दिएको छ। यसको चाहिँ रिक्वायर्स एटलिस्ट विन्डोज 10 बिल्ड 16 to 37 हुनुपर्छ भनेको छ। हाम्रो चाहिँ यो कति बिल्ड हो भनेर हेर्नु पर्यो भने कमान्डमा गएर हेर्न सक्छौं। कमान्डमा जाउँ, हामीले चाहिँ vir विन्डोज को भर्जन हामीले यहाँबाट हेर्न सक्छौं। विन्डोज को vir गरेर हेर्यो भने कति देखाइरहेछ त भन्दाखेरि यसको चाहिँ 18362 भनेको 16 to 37 16237 भन्दा त बढी भयो। त्यसकारणले यसमा चाहिँ हामीले यो डिस्ट्रो चाहिँ इन्स्टल गर्न सक्छौं। यसबाट हामीले हेर्न सक्छौं है। ओके, गरिसकेपछि अब हामी इन्स्टल गर्नको लागि चाहिँ यहाँ इन्स्टल भन्ने दिएको छ। यसमा क्लिक गरौँ। यो स्टार्ट डाउनलोडिङ भनिरहेको छ। केही समय यसलाई डाउनलोड गर्नको लागि लाग्छ र केही समय यसलाई इन्स्टल हुनको लागि टाइम लाग्छ। त्यो भन्दा अगाडि हामीले के कुरा गरौँ भन्दा WSL ले के चाहिँ गर्न सकिन्छ। जस्तै यसमा अलरेडी केही टेक्स्ट एडिटरहरु, केही एप्लिकेसन्सहरु अलरेडी इन्स्टल गरेको हुन्छ। हामीले Node.js, जावास्क्रिप्ट, रुबी, C++ अथवा यस्तै C प्रोग्राम भयो, सबै प्रोग्रामहरु चाहिँ हामीले यसबाट चाहिँ युज गर्न सक्छौं, इन्स्टल गरेर चलाउन सक्छौं। अथवा विन्डोज सँगसँगै हामीले भिजुअल स्टुडियोहरुबाट पनि WLS को कोड चाहिँ रन गर्न सक्छौं। अथवा प्याकेज म्यानेजर युज गरेर एडिसनल सफ्टवेयरहरु इन्स्टल गर्न पनि सक्छौं। यो डाउनलोड हुँदैछ र WSL को अहिले चाहिँ WSL भर्जन 2 पनि आइसकेको छ। यो न्यू भर्जन अफ WSL आर्किटेक्चर पनि आइसकेको छ। 2019 को मे तिर आएको हो। त्यो इन्स्टल भयो। अहिले यहाँ लन्च गर्नु भनेको छ। यहाँ मैले लन्च गर्दै छु। यो इन्स्टल हुँदैछ। इन्स्टलिङ दिस मे टेक अ फ्यु मिनेट्स भनेको छ। मैले के भन्दै थिएँ भने WSL 1 र WSL 2 विन्डोज 10 को लागि भनेर यो WSL सिस्टम चाहिँ आएको हो। अहिले चाहिँ विन्डोज 10 त 2015 को जुलाईमै फर्स्ट रिलिज भएको हो के। तर 2019 को मे मा आएर WSL 2 आइसकेको छ। हामीले WSL 1 इन्स्टल भएको छ कि WSL 2 इन्स्टल भएको छ भनेर पनि चेक गर्न सक्छौं। जस्तै विन्डोज R गरेर कमान्डमा जाने अनि CMD गरेर कमान्डमा गइसकेपछि यहाँ WSL स्पेस -L स्पेस -V गरेर टाइप गर्दाखेरिमा यसको भर्जन फाल्यो भने आउटपुट दियो भने त्यो WSL 2 हुन्छ। दिएन भने चाहिँ WSL 1 हुन्छ। जस्तै यसले भर्जन दिएन, यो पुरानो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। यदि नयाँ भएको भए चाहिँ दिन्थ्यो।
WSL 1 बाट WSL 2 मा कसरी अपग्रेड गर्ने भन्ने कुरा अर्को भिडियोमा कुरा गरौँला। यो इन्स्टल हुनको लागि केही समय लाग्छ, इन्स्टलिङ दिस मे टेक अ फ्यु मिनट्स भनेको छ। त्यतिन्जेल मैले भिडियो चाहिँ पज गर्छु है। ओके, अहिले यहाँ चाहिँ यसले युजर नेम मागेको छ, युजर नेम दिउँ है त। मैले प्रकाश भन्ने युजर नेम दिएको छु, मेरै नाम भइहाल्यो। अब यसले चाहिँ यहाँ पासवर्ड माग्छ, पासवर्ड दिउँ, UBUNTU भन्ने मैले पासवर्ड दिएँ। फेरि टाइप गर्न भनेछ UBUNTU। ओके, पासवर्ड अपडेटेड सक्सेसफुली, इन्स्टल हुँदैछ है, यो इन्स्टल हुँदैछ। र कहिले कहिले एउटा कुरा थपिहालौँ, यो माइक्रोसफ्टको स्टोरमा जाँदाखेरिमा स्टोरमा एप्लिकेसनहरू आएन अथवा स्टोर खुलेन भने तपाईँको एकाउन्ट पहिला लगइन गरेको हुनु पऱ्यो, माइक्रोसफ्ट एकाउन्ट लगइन गरेको हुनुपर्छ। अनि गएर कहिले कहिले डेट एन्ड टाइम म्याच नगर्यो भने पनि माइक्रोसफ्ट स्टोर खुल्दैन। अर्को कुरा भनेको चाहिँ कहिले कहिले प्रोक्सीले पनि लक गरिराखेको हुन्छ। त्यो कुराहरू ख्याल गर्नुपर्छ है। माइक्रोसफ्ट स्टोरबाट इन्स्टल गर्नुपर्ने हुनाले स्टोरलाई पहिला आफूले ओपन गरेको हुनुपर्छ। अब यो इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि चाहिँ यसको टर्मिनल मोड आएको छ, CLEAR क्लियर गरौँ, LS गरौँ। अब यसले चाहिँ लिनक्सको कमान्डहरू यहाँबाट चाहिँ एक्जिक्युट गर्न सकिन्छ। जस्तै MKDIR स्पेस PPJ भन्ने मैले डाइरेक्टरी बनाएँ भने LS गर्दाखेरिमा यसको डाइरेक्टरी देखाउँछ। LS स्पेस -LA गऱ्यो भने लिस्ट विथ पर्मिसन सहित यसले देखाएको छ हैन। अलरेडी त्यहाँ चाहिँ के छ त, हिडन फाइलहरू छन्, त्यो कुराहरू यसले चाहिँ देखाएको छ। जस्तै अब हामीले एउटा क्रिएट गर्न सक्छौँ, अब अथवा हामीले CD स्पेस PPJ गरेर हामीले डाइरेक्टरी चेन्ज गर्न सक्छौँ। TOUCS touch a.text हैन, टेक्स्ट फाइल क्रिएट गरौँ। LS गरेर हेर्दाखेरिमा टेक्स्ट फाइल क्रिएट भएको छ। यसमा केही कुरा लेखौँ, a.text मा लेखौँ हैन। त्यही PRAKAS प्रकाश इज LINUX लिनक्स युजर, PRAKAS लाइक लिनक्स। अहिले मैले चाहिँ एउटा टेक्स्ट फाइलमा केही कुरा लेखेको छु, हेरौँ है त। क्याटले चाहिँ डिस्प्ले गर्छ, cat a.text देखाएको छ हैन। यसरी चाहिँ कमान्डहरू हामीले चाहिँ रन गर्न सक्छौँ। अथवा हामीले SCD कमान्ड युज गरौँ, सर्च एन्ड एडिट हैन। सर्च एन्ड एडिट सर्च गरौँ, के सर्च गर्ने त भन्दाखेरिमा PRAKAS प्रकाश भन्ने सर्च गरौँ, JIGYASU ले रिप्लेस गरौँ के फाइलमा त, a.text फाइलमा हैन। यो जिज्ञासुको पछाडिपट्टि चाहिँ यहाँ स्ल्यास राख्नु पर्थ्यो। ओके, जिज्ञासु इज अ लिनक्स युजर एन्ड प्रकाश लाइक लिनक्स र यसले चाहिँ भेटाएको जुन थियो त्यसलाई यसले के गरिदियो त, रिप्लेस गरिदियो। प्रकाशलाई यसले के गरेछ त, जिज्ञासुले चाहिँ रिप्लेस गरिदिएको छ। त्यसरी चाहिँ जान सक्छौँ हामी। फेरि गऱ्यो भने पनि यसले त्यही काम गर्छ है, रिप्लेस गरिरहेको छ, सर्च एन्ड रिप्लेस गरिरहेको छ। अब हामीले के कुरा गर्न सक्छौँ भन्दाखेरिमा जस्तै हामीले कुनै एउटा फाइल C प्रोग्राम लेखौँ न, C प्रोग्राम लेखौँ। जस्तै TOUCH touch स्पेस हैन CFILC file.c C प्रोग्राम एउटा चाहिँ बनाऊ टच गरेर, अथवा चाहिँ फाइल क्रिएट भयो C file.c भन्ने, यसलाई एडिट गरौँ VIM स्पेस C file.c। C file.c बाट चाहिँ मैले त्यसलाई एडिट गर्दैछु। आई दबाएपछि यहाँ इन्सर्ट हुन्छ हैन। के गरौँ त, इन्क्लुड ह्यास INCLUD इन्क्लुड stdio.h इन्टर दबाउँ, इन्ट मेन C प्रोग्राम लेख्दैछु मैले एउटा सिम्पल प्रिन्ट एफ। अनि यहाँभित्र चाहिँ HELLO हेलो FROM from WSL Windows Subsystem from Linux, hello from WSL, return 0। ओके, यसलाई सेभ एन्ड क्विट गरौँ है त। एउटा प्रोग्राम लेखेको छु मैले, सेभ एन्ड क्विट गरेँ। अब हेरौँ यसलाई कम्पाइल गरेर GCC cfile cfile.c। ओके, GCC चाहिँ यसमा इन्स्टल भएको रहेनछ। अब मैले GCC इन्स्टल कसरी गर्ने त्यो सिकाउँछु। sudo apt install GCC
sudo apt install gcc गरिसकेपछि यसमा चाहिँ ubuntu आइरहेको पासवर्ड हो। ओके यो इन्स्टल हुँदैछ है। यस नो यस। यसरी चाहिँ हामीले एपहरू पनि इन्स्टल गर्न सक्छौँ र त्यसको युज गर्न सक्छौँ। जस्तै मैले जीसीसी कम्पाइलर इन्स्टल गर्दैछु, टाइमलाइन दिन सक्छ है। छिटै हुन्छ होला, जीसीसी को सानै हुन्छ यो कम्पाइलर। यसरी नै हामीले अरू एप्सहरू पनि इन्स्टल गरेर युज गर्न सक्छौँ र हामीले लेखेका प्रोग्रामहरू Node.js मा लेखेको होस् वा जावास्क्रिप्टमा लेखेको होस्, रुबीमा लेखेको होस् अथवा C++ मा लेखेको प्रोग्रामहरू होस्, त्यो सबै हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यसबाट एक्जिक्युट गर्न सकिन्छ, रन गर्न सकिन्छ। यो मैले चाहिँ इन्स्टल गर्दैछु जीसीसी कम्पाइलर हैन। यसबाट चाहिँ मैले एउटा C प्रोग्राम रन गरेर अथवा एक्जिक्युट गरेर देखाउँछु। इन्स्टल हुँदैछ है। यसरी चाहिँ हामीले विन्डोजसित साइड बाई साइड न भर्चुअल मेसिन युज गर्नु पर्यो, न चाहिँ इन्स्टल नै गर्नु पर्यो लिनक्सलाई सेपरेट ड्राइभमा। हामीले त्यसै पनि लिनक्सको टेस्ट लिन चाह्यौँ भने WSL युज गरेर विन्डोज सबसिस्टम फर लिनक्स भन्ने छ। यसभन्दा पहिलाको विन्डोज भर्जनहरूमा यस्तो हुँदैन थियो, हामीले विन्डोजलाई लिनक्सलाई चिन्दैन भन्थ्यौँ। तर अहिले आएको विन्डोज 10 मा चाहिँ यो लिनक्सलाई चिन्ने फिचर आएको छ। आशा गरौँ अब आउने नयाँ विन्डोजको भर्जनहरूमा एकदम सजिलोसँग चाहिँ लिनक्स सजिलै यो भन्दा पनि धेरै युजर फ्रेन्डली तरिकाले चाहिँ चलाउन सकियोस्। हेरौँ, यो मैले चाहिँ अहिले जीसीसी कम्पाइलर इन्स्टल गर्दैछु, यो रनिङ हुँदैछ। र यसरी चाहिँ जीसीसी इन्स्टल भइसक्यो। अब हामी हेरौँ अहिलेको जीसीसी कम्पाइलरले कम्पाइल गर्छ गर्दैन। जीसीसी सी फाइल .c कम्पाइल गर्यो। अब चाहिँ OUT यसले चाहिँ के गर्यो त भन्दाखेरिमा चाहिँ प्रिन्ट गर्यो हेलो फ्रम WSL। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेलो फ्रम WSL लेखेको। यसरी चाहिँ के गर्छ भन्दाखेरिमा प्रिन्ट गर्छ। क्लियर गरौँ। यसरी चाहिँ फेरि पनि हामीले हेर्न सक्छौँ a.out गरेर। यसले के गरेछ भन्दामा हेलो फ्रम WSL भनेको कम्पाइल गरेर यसले चाहिँ आउटपुट दियो। हामीले विन्डोज युज नगरिकन लिनक्सको डिस्ट्रोभित्रको लिनक्स जीसीसी कम्पाइलर युज गरेर चाहिँ के गरिरहेछौँ त सी फाइललाई कम्पाइल गरिरहेको छौँ। यो भनेको बिल्कुल विन्डोज भन्दा चाहिँ अलग हो। तर के भइरहेछ त विन्डोजभित्र एउटा सब सिस्टमको रूपमा चाहिँ रन भइरहेको छ। यसरी हामीले विन्डोजबाट पनि एज अ प्रोग्रामको रूपमा चाहिँ इन्स्टल गरेर त्यसबाट लिनक्सको टेस्ट लिन पनि सक्छौँ र लिनक्सको एप्सहरूलाई रन गर्न चलाउन पनि सक्छौँ। विन्डोज युजर्सहरूको लागि चाहिँ यो लिनक्सको बारेमा बुझ्नको लागि सबैभन्दा फन्डामेन्टल स्टेप चाहिँ हुनसक्छ, बेसिक स्टेप चाहिँ हुनसक्छ। र यति गरिसकेपछि जहाँसम्म बुझ्नुभयो होला भन्ने लाग्छ। मैले अहिले यसलाई चाहिँ क्लोज गरिदिन्छु र यहाँबाट फेरि हामीले यसलाई कसरी अनइन्स्टल गर्ने त इन्स्टल भएपछि त प्रब्लम पो आउँछ कि भन्ने टेन्सन हुनसक्छ। त्यसको लागि हामीले यहीँ गएर यहाँ चाहिँ Ubuntu 20.04 LTS लङ टर्म सपोर्ट चाहिँ इन्स्टल भएको छ। यसमा गयो, यसलाई राइट क्लिक गर्यो, यहाँ पनि अनइन्स्टल भन्ने छ। यसलाई अनइन्स्टल क्लिक गरिदिएपछि यहाँ अनइन्स्टल आउँछ। एकछिनमा यो अनइन्स्टल भइहाल्छ। तपाईँले हेर्न सक्नुहुन्छ एकछिनमा यो गायब हुन्छ। हेरौँ है त, अहिले चाहिँ त्यो गायब भइसकेको छ, अनइन्स्टल भइसक्यो। UBUNTU खै त सर्च गर्दाखेरिमा आउँदैन, छैन हैन, गइसक्यो, अनइन्स्टल भइसक्यो। यति सजिलै इन्स्टल गर्न अनइन्स्टल गर्न सकिन्छ। तपाईँहरूले यति बेरसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। थ्याङ्क यू फर वाचिङ मी। ओके, बाई बाई।